जैसे बोला जाता है गर्ल टू गर्ल एंड मैन टू मैन है ना, वो रिलेशनशिप फॉर द टाइमिंग के लिए ठीक लगता है, बट उसका फ्यूचर कुछ भी नहीं है और ना ही आप उसे कुछ जनरेट कर सकते हो। अपना अपना इच्छा अपना अपना हर एक मानी को इमोशंस फीलिंग रेस्पेक्ट कर सीक्न पड़ सब सबजा मिले। हेलो गाइज, जो भोप तब सबजा ठीक होनी गाइज, अस्त को जो हमें भिडियो करे थे तो गे प्रैंक भाई आमासँग करे थे, इसको मैं लास्ट भिडियो में थे इसको बारे में पब्लिक गए सोने वाले, अभी आज को भिडियो यही है अब हम कहाँ हो गए सोने वाला छो ठूलो देखि सानों ठूल जो जो भेट उन्ना सोने उन्को कस्त खाले रिएक्शन आँच के खाल अब कस्त टाइप को उन्होंने सोचे होता तो देखने वाला छूँ। अभी मैं इंस्टा फलो कर इंस्टा में फलो कर रिसेंटली 15K पे भर भिडियो सब हेरा भेटूँ। अनि यो चाहिँ सोशल एक्सपेरिमेन्ट कहाँको लागि त युट्युबर को हो त युट्युबर के च्यानलको नाम हो तपाईको? एटा मिलन ब्लग्स छ। पहिला गर्नुस् त अनि त हामी देख्नुहोस् तपाईको सोसाइटीमा केटाले केटा बनाइदिरहेको हैन? हजुर, केटीले केटी बनाइदिएर अहिले बिहाहरु गर्दिरहेको हुन्छ नि त, त्यसमा चाहिँ तपाईको के छ? अब यो त इन्टरकास्टको जस्तो हाम्रो चलछ त्यस्तो ल, हिन्दीमा हिन्दीमा हुन्छ हिन्दीमा भन्नु। अब देखो लाइफ में यहाँ पे हम लोग जो अपना जेनरेशन में हर आदमी का एक अपना पसंद है, अपना चॉइस है ना, तो हर एक का अपने इंडिपेंडेंसी भी है, फ्रीडम भी है, तो लोगों को किसके साथ रहना पसंद है, उसका बात करना पसंद है, उसके साथ टाइम स्पेंड करना पसंद है, तो वो उसका पर्सनैलिटी है, वो उसका पर्सनल है, तो हम लोग अगर उसमें इन्वॉल्व होते हैं तो क्या होता है कि उनका पर्सनैलिटी में हम लोग अपने इन्वॉल्व कर रहे हैं, उसको ठेस पहुँचा रहे हैं, उसको परेशान कर रहे हैं। बट समाज में हर एक चीज़ का एक ये भी है, बॉन्डेज है कि एक लड़का को एक लड़की के साथ रहना चाहिए है ना, नहीं तो हम लोगों का आने वाला फ्यूचर का जेनरेशन तो फिर बनेगा ही नहीं है ना। फ्यूचर जेनरेशन के लिए भी हम लोग को समझाना जरूरी है कि वाट एवर विच एवर यू आर लैकिंग, ठीक है, वो फॉर द टाइमिंग के लिए आपके लिए सही है, बट फॉर द फ्यूचर एंड द लॉन्ग टर्म्स आपको चाहिए ऐसा पार्टनर जिसके साथ आप जेनरेट कर सको, कुछ फैमिली मेम्बर बना सको, समाज में जो तुम्हारा नस्ल आए उससे कुछ पहचान क्रिएट कर सको है ना, अपने इस सोसाइटी का भी नाम के साथ साथ देश का नाम भी ऊंचा कर सकते हो। लेकिन जिस तरह का रिलेशनशिप जैसे बोला जाता है गर्ल टू गर्ल एंड मैन टू मैन है ना, वो रिलेशनशिप फॉर द टाइमिंग के लिए ठीक लगता है, बट उसका फ्यूचर कुछ भी नहीं है और ना ही आप उसे कुछ जनरेट कर सकते हो। किसी को फ्रीडम देना है फॉर द टाइमिंग के लिए फ्रीडम दे सकते हैं, बट फॉर द लॉन्ग टाइम मेरे हिसाब से ये चीज़ ठीक नहीं है। आलो, आलो। आज त्यो क्वेसन खेलाएको त्यो प्राङ स्याङ के छैन नि त। ए ए हजुर, यो चाहिँ के हो भन्दाखेरि चाहिँ नि हाम्रो यो सोसाइटीतिर होइन, अब यो सोसाइटीतिर फ्यामिलीको अब फ्यामिली मेम्बरतिर अब कोही तिम्रो कजनहरू होइन, कजन आफन्तहरू सबैजना अब केटाले केटा बनाइदिइरहेको, केटीले केटी बनाइदिइरहेकोहरू हुन्छ नि त अहिले, त्यो चाहिँ अब तिमीहरूको सोसाइटी फ्यामिलीहरूतिर भयो भने चाहिँ अब तिमीहरू चाहिँ के गर्थ्यो? अब त्यो भयो भने त भन्नु त अब केही सकिँदैन हो, अब त्यो नेचरै हो त्यो मान्छेको होइन, अब भन्नु त केही सक्दैन र पनि अब एटलिस्ट सम्झाउनु चाहिँ सम्झाउँथ्यो, अब यस्तो चाहिँ किन गर्नु खोजेको होइन, राम्ररी भन्नु चाहिँ सक्थ्यो, सम्झाउँथ्यो के भन्छु भने चाहिँ अब उनीहरूको जस्तो एउटा फिलिङ्स आउनुहुन्छ होला, हामीले जस्तो हामी केटाकेटी रिलेसनसिपमा बस्छ नि त हामी नर्मल त होइन, उनीहरूको पनि अब एक अर्कापट्टि फिलिङ्स आउँछ, उनीहरूको हामीले बुझ्नु सक्दैन नि त्यो त, अब उनीहरूको पारामा उनीहरू ठिक होला तर हामीले नराम्रो देखिरहेको हुन्छ, तर अब एकपल्ट उनीहरूलाई भन्नु चाहिँ भन्नै पऱ्यो अब होइन, किन यस्तो हो सोसाइटीले एक्सेप्ट गर्दैन नि त किनकि हाम्रो गर्दैन नि त, त्यही भएर एकपल्ट सम्झाउनु तर फ्यामिलीलाई पनि बुझ्नुपर्ने कुरा अब चाहिँ यो, किनकि अब कति जग्गा त अब यो यस्तो भइसकेको छ, बिहा पनि गरिसकेको छ नेपालमा पनि गरिसकेको छ होइन, अब उनीहरूलाई अब एक अर्कापट्टि उनीहरू खुसी छ भने त होइन, अब हामी किन अर्कालाई त्यसरी रोक्नु, अब उनीहरूको जस्तो फिलिङ्स हामीलाई पनि त आउनु सक्थ्यो तर आएन हामीलाई होइन, उनीहरूको आफ्नो फिलिङ्स हो, मलाई ठिकै छ ठिकै छ केही छ भाइ, अब भिडियो हेर्नु रहेछ अब रिल्सहरू हेर्दै बस्नु। फ्यामिलीलाई बुझाउँदाखेरि चाहिँ के हो भन्दाखेरि चाहिँ अब यो समयमा चाहिँ आएर हामीले यति टेक्नोलोजी पढाइदेखि लिएर एजुकेसनदेखि लिएर सबै पढ्दैछ बुझ्दैछ भने त्यो कुरालाई पनि हाम्रो समाजले एक्सेप्ट गर्नु सिक्नुपर्छ, सिक्दै जानुपर्छ बिस्तारै बिस्तारै अगाडि सिक्दै जानुपर्छ, कति ठाउँ होला नराम्रो भन्ला तर हामी अहिलेको जति जति पढ्दैछौँ जति एजुकेटेड मान्छे छ त्यो मान्छेले गएर चाहिँ सोसाइटीमा सबैले बुझ्नुपर्छ यस्तो कुरालाई, फ्यामिलीलाई कन्भिन्स गराउनु सक्नुपर्छ, बुझाउनुपर्छ यो यस्तो हुँदैछ यहाँ यस्तो हुँदैछ भनेर सिकाउनुपर्छ, त्यही भन्न चाहन्छु तपाईँ त्यही अहिलेको जेनेरेसनमा त्यस्तै उयो चाहिन्छ हो, अब अहिले जेनेरेसन त्यस्तै छ नि त है, सोचहरू बद्लिनुपर्छ हजुर, 21st century हो, तपाईँहरू भए चाहिँ एक्सेप्ट गर्नुहुन्थ्यो?
हामी त्यस्तो गर्नु एक्सेप्ट गर्नुपर्छ गर्नुपर्छ सपोर्ट गर्नुपर्छ नि सपोर्ट गर्नुपर्छ आफ्नो आफ्नो इच्छा आफ्नो आफ्नो हरेक मान्छेको इमोसन्स फिलिङलाई रेस्पेक्ट गर्न सिक्नुपर्छ हामी सबैजना मिलेर त्यति नै छ ल धेरै धेरै धन्यवाद भिडियोहरू हेर्नुहुन्छ ल हुन्छ थ्याङ्क यू सो मच तपाईँहरू It's a normal, normal kura ho because everyone has their own choice, you know. And after the freedom pani cha, so we can take our own decision. Didi ne ho. Mere lagi to normal ho sabhi kura. Didi ne ho. Okay.